सरमदान काम गर्ने सरमदान पैसा दिने हो खाटा आएर भयो अहिले रुपैया चाहिँ सुखा सरमदान त दान भनेको गोजीमा पैसा छ गोजीमा भरिएर पनि प्राण्ठन नभए पनि त सरमदान परिपूर्ण नभएपछि आफ्नो इच्छा मन यो भनेको त्यही हो मन तन्दै गर्ने हो नि है अब यतातिर सन्दान गर्न आयो भनेदेखि उतातिर हामीले श्रमदान चल्दैछ भन्ने भनौँ न अब हामीले अलिकति झाँक्री अब हामीले सानैदेखि सुनेको चाहिँ अब झाँक्री वन झाँक्री भन्थे वन झाँक्री कपाल हुन्छ अरे भनेर अरेको कुरा देख्ने त कसैले देखेको छैन कपाल लामो हुन्छ अरे लग्यो भने उल्टो थापेर खानुपर्छ अरे भन्ने पनि सुन्नु भएको थियो त्यस्तो सुने खाना थापेर खाँदा चाहिँ उल्टो लगेर जान्छन् अरे जो मन पर्यो त्यो मान्छेलाई अनि उहाँ लगेर आफ्नो विद्या सिकाएर फेरि जहाँबाट लगेको त्यो ल्याएर छोडिदिन्छ रामपुर सुपाडीतिर एकजना दाइ खस्नु हो उहाँलाई त्यसरी नै पहिला झाँक्रीले लगेको अरे कति महिना दिन कस्तो तिन दिन म त पाँच छ महिना जस्तो सात दिन अनि कहाँ लगेको थिएछ त जङ्गलमा पहाडतिर भिरमा लगेको थियो जङ्गल कहाँ त्यस्तोतिर हुन्छ सुनेको हामीले पनि स्वर्ग छ भन्छन् होइन होला सुनेको त त्यस्तो त होला नि आफै गएपछि मात्रै थाहा हुन्छ अन्त कोरियन के भन्छ हौ प्रिफ्याब सोल्युसन हो दीपक राई हाम्रो ओन प्रोप्राइटर हुनुहुन्छ दीपक राई उहाँको अन्डरमा हामीले काम गर्दैछ काम गरिरहनु भएको छ झाँक्री तहलाई बनाउनको लागि रेलिङ लगाएको आज अन्तिम हिजोदेखि काम गर्नुभएको होइन सिद्धेश्वर मुख्य ठिक्क बनाउनु भएको छ झाँक्री दह बनिँदैछ भनेर आजै थाहा पाउनु भयो अरे हिजो चाहिँ काम मात्रै गर्नुभएको थियो यहाँ के बनिँदैछ थाहा पनि थिएन है तल हेऱ्यो पोखरी छ यता हेऱ्यो एउटा ढुङ्गा छ झाँक्री कहाँ बस्छ पनि आजै थाहा पाएको दाइ अनि जोस् यो ठाउँमा कस्तो लाग्यो यो ठाउँ पहिला आउनुभएको थियो तपाईँ होइन यो बनिसकेर नै आउनु भएको काम गर्ने तपाईँहरू नै हो अनि त्यहाँ काम गर्नेलाई यहाँनिर के बनिँदैछ थाहा थिएन होइन अब त्यो उताको उता अलग्गै हुन्छ उता चाहिँ के हो त्यो चाहिँ उताको चाहिँ अब धरानी सचेत समूह त्यो चाहिँ धरान लेखेको थियो हामीले नै लगाएको त्यो बस्यो बनाएर ल्याउनु भएको यहाँ तल बनाएर उहाँले बनाउनु भएको ए उहाँ हुनु हुनुहुन्छ चस्मा लाएर चिटिक्क चारवटा आँखासँग धरान लेखेको बनाउनु भएको चस्मा लाग्यो नि त अब हुँदैन त सबै जति पनि आएको स्ट्रक्चरहरू छ सबै उहाँले नै गर्नुभएको उहाँले नै हो त्यो रेलिङ सबै रेलिङहरू भयो यो कुर्सीहरू भयो कटेजहरू भयो सबै यहाँ उयो नानीहरूको चक्लो चिक्ली हुँदैछ त्योहरू सबै तल त्यसो भने तपाईँहरू त तलै काम गरेर सामान ल्याउनुहुन्छ यहाँ हुने फिटिङहरू बनाएर आउनुहुन्छ ओसो पार्कको सबै तपाईँहरूले गरेको रहेछ है यतापट्टि चाहिँ धेरै हामीले गरेको थियौँ पर्सिमेरीको हामी मलाई हानेको फिल भयो क्या यसले त तपाईँहरू एक ढिल्का लाग्दा तपाईँहरू त्यस्तो फिल भयो झन् दिनभरि गर्दा दिनभरि गर्दा कतिपटक पोल्छ कतिपटक होइन यो ढिल्काले चाहिँ पोल्छ कि पोल्दैन अब एकपटक छेउमा गएर अनुभव गर्नुहोस् न
कहिलेकाहीँ त त्यो यसरी माथि होल्डिङ गर्दाखेरि त्यसको झिल्का कानको दुलोभित्र पस्छ है पोल्छ होला यस्तो यस्तोतिर पस्दिन्छ अन्त जुत्ता खोलेर फ्याँक्नु कि निकाल्नु कि के गर्नु सहेर बस्नुपर्छ आगोको लाभा हो त्यो लाभा फलामको लाभा अब सोच्नु न त्यो करेन्टले त्यो तलको दुइटै फलामलाई पगाल्छ अनि यो फलामको रड दिन्छ त्यो पनि फलामै हो त्यो पग्लिएर फलाम जोड्छ होइन त्यो दुइटालाई जोड्ने हो त्यो लाभा नै हो त्यो लाभा आज म देखेको छुइनँ यो किन त्यो यसरी नाचिरहेछ भन्ने त अहिले त अघि नै भनेको कतिलाई थाचिने कसरी नाच्यो भने डिजाइन गर्ने पनि छक्क वाटर फाउन्टेन अचम्म भयो छोड्ने बित्तिकै फेरि हो कम्ती छ कि उतार यता पानी खाएर एफेक्ट परेको रहेछ बढाउनु पर्छ त्यसको लागि के भन्छ त्यो बढाउनुलाई पावर त बढाउने होला नि होइन कि स्टप लाग्यो के हो नर्मल त्यो घरको मात्रै लाइन हो यो अब यस्तोको लागि चाहिँ अलिकति थ्री फेज जस्तो लाइन नै हाल्नुपर्छ त्यो भयो भने चाहिँ अब कतिवटा मिसिन बिजुली अफिसमा गएर निवेदन गर्नुपर्छ है त्यसको लागि पनि बिजुली अफिसलाई गएर अनि मात्र पावर बढ्छ होला दाइले यहाँनिर युज गरेन भने उता वाटर फाउन्टेन पुरा फुल फोर्समा आउने रहेछ कसरी नोटिस गरेछ कला होइन त्यो चाहिँ पर नचाउने अब यहाँ सुरु हुन्छ अनि उता यता रेलिङ जोड्ने साथ वाटर फाउन्टेन सानो होला भोल्टेज लो हाई हुँदैछ भन्दै थियो क्या अब चाहिँ पुरा फुलमा भयो अब लो कति मजाले क्या वाटर फाउन्टेन यता दाइले रेलिङ युज गरे रेलिङमा युज गर्दा उता चाहिँ वाटर फाउन्टेन नाचिरहेछ अरे दह झाँक्री दहमा फेरि आज सक्छ दाइ तर सकि त गयो अन्त सक्यो नि राजु लगभग मलाई पनि हेल्पर लाग्नु भइरहेछ नि अनि बहिनी त्यो गोड्नु भएको हो गो ए अनि त्यो घाँस त यस्तै हरियो राख्ने भनेको होइन बहिनी भनेर त यस्तो धेरै फैलिनु पाए त हरियो राख्ने भनेर सुरुमा भन्नुभयो होइन फेरि अहिले त नहुने भएछ पछि त यो जराले जेल्ने भयो कि फुललाई असर गर्ने पर्यो फुललाई असर गर्ने भएर अनि अब उखालेर चिल्लै बनाउने फुल बढ्दै गएपछि भित्र गोड्नु पस्नु अप्ठ्यारो हुने भयो कि ए अब त झन् त्यस्तो हुन्छ नि पानी पर्नु थालेपछि त्यही भएर उखालेको हेर्नु ए अब सबै यो हरियो झार चाहिँ सबै उखाल्ने बहिनी ए अनि यत्रो अब कहिले सक्नुहुन्छ ए यति मात्रै यता बिचको चाहिँ राख्ने ए अन्त हिजो अस्ति रोपेको जस्तो लाग्छ है सबै कस्तो राम्रो फुल्यो है ल बहिनीको मेहनत
वाटर फाउन्टेन आज भोल्टेज मिलेन रहेछ झाँक्री दहमा युज हुँदैछ.